नमस्ते दर्शकबिन, पवित्र गार्डन्समा फेरि हजुरहरूलाई एकदम स्वागत छ। म आज यो क्लेडिनियम भनिन्छ दर्शकबिन, हजुरहरूले पक्कै पनि लाउनु भइसक्यो होला। मलाई आशा छ कि यसको बारेमा म सबै जानकारी दिनेछु हजुरहरूलाई कि माटो कसरी मिक्स गरेर रोप्ने हो, अरू पानीको अरू लोकेसन, घाम पानी कसरी छुटाएर कस्तो कस्तो ठाउँमा राख्ने हो लोकेसनमा म भन्नेछु है त दर्शकबिन। अरू यो क्लेडिनियम भन्दा नि हेर्नुहोस् न, जिब्रो लटपटिन्छ के साथीहरू। अनि यो प्लान्ट भन्छु ल, यो प्लान्ट चाहिँ मार्च महिनामा चाहिँ यसको बल्ब हुन्छ, यत्रो पिडालुको जस्तो। मार्च महिनामा रोप्ने हो। हजुरहरूले अब अहिले पनि जुनै नर्सरी पनि पाउनु सक्नुहुन्छ। मसित सम्पर्क गर्यो भने गर्नुभयो भने काहीँ नजिकको साथीहरू पक्कै पनि चाहनुहुन्छ भने यो प्लान्टहरू एभाइलेबल छ, मसित छ है त। मसित कति प्लान्ट छ भने कलरको 1 2 3 4 5 पाँचवटा आइटम भेराइटीको भनौँ न, एउटै हो खानदान यो प्लान्टको चाहिँ। तर कलरमा चाहिँ अलग अलग यस्तो कलरको छ है त दर्शकबिन। अरू हामीले अहिले जबसम्म हाम्रो कहिले सेप्टेम्बरसम्म हामीले यो प्लान्टको एकदम फाइदा उठाउन सकिन्छ। किनभने हाम्रो यो इन्भाइरोमेन्ट, हाम्रो प्राकृतिकको देन हो यो फुल। कस्तो फुल्छ भने हजुरहरूलाई पक्कै पनि थाहा छ होला कि पिस लिलीको फुल जस्तो फुल्छ है त दर्शकबिन। अरू मल माटोको कुरा गरौँ। अहिले मल माटोको कुरा गर्दाखेरि एकदम सिम्पल छ। यसमा हामीले वर्मी कम्पोस्ट मल भनौँ न, वर्मी कम्पोस्ट दिनुहोस्, चाहे घरकै गाईको मल दिनुहोस्, मल अरू माटो अनि बलुवा चाहिँ हाल्नु एकदम नबिर्सिनुहोस् है त दर्शकबिन। बलुवा माटो मल मिसाएर चाहिँ रोप्नुहोस्। अनि बलुवा हाल्नु भनेको कारण चाहिँ के हो भने यसमा वेल ड्रेन हुनु एकदम जरुरी छ। यसरी पानी जानु एकदम जरुरी छ। पानी जमेर बस्यो भने यसको यो आलु चाहिँ कुहेर जान्छ। अब यसको मल माटोको भने है त, त्यही मैले भनिसकेँ। अरू अब यसको लोकेसनको कुरा गर्दाखेरि बिहानदेखि बेलुकासम्मको यो घामले यसरी लाग्यो भने यो पातहरू सबै डढेर जान्छ दर्शकबिन, यसरी डढेर जान्छ। अनि मेरो चाहिँ अब कहाँ छ भने म अहिले यहाँ बसेको छु, म उत्तरपट्टि बसेको छु। यतापट्टि उत्तर भयो, यतापट्टि पूर्व भयो, यता खुल्ला छ, यतापट्टि पूर्वको हावा घाम लाग्छ। मेरो 3-4-10 बजीसम्म चाहिँ घाम लाग्छ, बिहानको घाम। अनि त्यहाँबाट चाहिँ फेरि ढल्केर पश्चिम साइड हुन्छ। त्यही भएर यो लोकेसन एकदम मेरो पर्फेक्ट छ। मैले अस्ति नै माथि छतबाट त झारेर तल यो लोकेसनमा राखेको छु है त दर्शकबिन। हेर्नुहोस् न कस्तो दामी छ। त्यही हजुरलाई मैले भनिसकेँ कि बिहानदेखिको बेलुकासम्म घाममा राख्नु हुँदैन। अरू किरा लाग्छ कि कसो भन्नुहुन्छ होला हजुरले कि किरा लाग्दैन। यसमा एकदम यो राम्रो प्लान्ट हो। अब त्यही त हो, यो घाम पानी मिक्स भयो भने यसरी घाम पानी डढ्नु गयो भने, कोही बेला पानी कम्ती भयो भने, कोही बेला घाम धेर भयो भने यसरी डढ्नु खोज्छ के। अनि यो प्लान्टलाई काटेर फ्याँकिदिँदा हुन्छ हामीले यसरी, अनि अर्को राम्रो ग्रोथ भएर आउँछ। अरू यसमा अब मल माटो हामीले मिलाएर रोपिसकेपछि चाहिँ हामीले कतिखेर चाहिँ यसलाई फर्टिलाइजर फेरि मल दिनुपर्छ भनेर पनि क्वेसन आउँछ होइन। यसलाई अब मैले रोपिसकेँ, मैले यो मल माटो दिएर अलरेडी रोपिसकेर नि ग्रोथ भएर यस्तो भएर फस्टाएर यस्तो भएर आएको छ। अरू हेर्नुहोस्, यो क्लेडिनियम प्लान्टलाई कि हामीले मल कतिखेर दिनुपर्छ भनेर क्वेसन आउँछ होइन। यसलाई मल चाहिँ 20 दिनमा चाहे 1 महिनामा एकखेप मात्रै दिनुहोस्। यो प्लान्टलाई केही धेरै केयर पनि गर्नु पर्दैन। अनि हामीलाई त्यति भयो भने इनफ हुन्छ। त्यो पनि कस्तो खालको मल दिने हो, कि पुरानो कुहिएको मल हजुरहरूले पानीमा घोलेर लिक्विड दिनुहोस् कि पिनाको पानी दिनुहोस्। मैले पिनाको पानी अलरेडी मैले राखिसकेको छु, अहिले म दिनेछु। अहिले 1 महिना जति भयो मैले यो प्लान्ट रोपेको दर्शकबिन। मैले पहिलाको भिडियो पनि यस्तो हजुरहरूले त्यो मैले भिडियो गर्दाखेरि नि कहीँ झलक त देख्नु भएको छ होला यसको होइन। अनि त्यही हो, अनि महिनामा चाहे 20 दिनमा एकखेप लिक्विड फर्टिलाइजर दिनुहोस् है त। अरू हजुरले चाहिँ यो एकदम घना बनाएर रोप्नु चाहनुहुन्छ भने चाहिँ ठुलो पोटमा चाहिँ हामीले 6 इन्चीको पोटदेखि 12 इन्चीको पोटसम्म लाउनु सक्नुहुन्छ है त हजुरले। किनभने
सानो गमला छ भने सानै यसको आलु लाउनुहोस्। ठुलो गमला छ भने 3-4वटा आलु लायो भने ठुलो भएर झ्याम्मै भएर जान्छ। फेरि यसलाई यो प्लान्टलाई चाहिँ कसो गर्नु भने इन्डोर भित्र कालो घाम नआउने जग्गामा चाहिँ हजुरले चाहिँ इन्डोर भन्ने बित्तिकै कालो घाम नआउने जग्गामा अन्ध्यारो ठाउँमा राख्नु भयो भने चाहिँ यो कलर जति पनि छ नि यो हामीलाई प्राकृतिकले दिएको यो कलर यसरी हामीले यो कलरदेखि मात्रै हामीले माया गरेर यो कलरफुल भएर यो प्लान्टलाई हामीले माया गर्ने कारण यही हो। अनि यो चाहिँ अब उज्यालो ठाउँमा छैन भने चाहिँ यो सबै यो हरियो भएर आउँछ नि दर्शकबिन हेर्नुहोस्। यो यस्तो रातो भएर यस्तो मजाले फुलेको छ नि सबै हरियो भएर यो कलर डिस्कलर भएर जान्छ। डिस्कलर भएको मतलब यो हरियो न हरियो भएर आउँछ। त्यही भएर उज्यालो ठाउँ एकखेपको घाम लाग्ने किरण लाग्ने ठाउँ चाहिँ हुनु एकदम जरुरी छ है त दर्शकबिन। अरू अन्ध्यारो कालकोठीमा राख्यो भने फेरि यो पत्ता छ नि यो फेरि यति लामो भएर टिङ्रिङ्गै जान्छ अनि लिरी हुन्छ कि अनि हेर्नुहोस् त समयमा घाम आयो भने यस्तरी हुन्छ। यस्तो भएर दामी भएर बसेको छ। अनि हजुरले केही पनि गर्नु पर्दैन। यसलाई बेलामा यसरी गोडमेल गर्यो यसरी नै यसरी नै गोडिदिनुहोस्। यसरी घाँसहरू छ भने हेर्नुहोस् न मैले निकालेको पो छुइनँ त्यही यसरी नै घाँस छ भने घाँस निकालिदिनुहोस्। अनि त्यही हो अनि पानी हाल्नुहोस्। अरू यो प्लान्टलाई चाहिँ फेरि सुक्खा राख्ने हो कि गिलो राख्ने भनेर सोच्नुहुन्छ हजुरले है त। यो प्लान्टलाई चाहिँ कहिले पनि एकदम टङटङ्गी सुक्खा चाहिँ एकदम राख्नु हुँदैन नि। एकदम चिसोपन हुनुपर्छ है त। एकदम टङटङ्गी सुक्खा भयो भने यसको मुना पलाएर आउँदैन। फेरि एकदम गिल्लो भयो भने नि अब गिल्लो भएर वेल ड्रेन भएन भने पनि वेल ड्रेन हुनु चाहिँ हरेक प्लान्टमा एकदम जरुरी छ। वेल ड्रेन भएन भने यसको जरा कुहेर पलातपुलत भएर मर्छ क्या दर्शकबिन। अनि अहिलेको यो हालतमा हेर्नुहोस् न अहिले यही प्लान्टमा पनि कति धेरै कलरको छ। मैले यो प्लान्टलाई यसको कलेक्सनको लागि एकदम लागि परेको छु। म अब भोलि पर्सि जानेछु। म फेरि यो प्लान्टको नर्सरीमा गएर मैले कतिवटा कलरको ल्याउने छु त्यसमा नि म भिडियो देखाउँछु नि ल दर्शकबिन। मसित चाहिँ मैले पहिलाको सालको यो सालमा त मैले के ल्याउनु पाएन। पहिलाको सालको मैले बल्ब हजुरले जस्तो कि एउटा मात्रै यसरी ल्याउनु भयो भने नेक्स्ट इयरमा जति हुन्छ भोलि पर्सि मैले यो प्लान्टलाई कसरी केयर गर्ने हो अर्को सालको लागि कसरी धेरै आलु प्राप्त गर्ने हो हामीले भनेर चाहिँ म सबै यो भिडियो बनाउने छु। अहिले हेर्नुहोस् मैले यसरी एउटा मात्रै लिएर आएको यसको सन्तान हेर्नुहोस् त कतिवटा फैलेर आएको छ यसरी। अनि त्यो सानो खालको हेर्नुहोस् न यो म उठेरै भन्ने छु। यसरी समयमा यसरी नै मजाले गोडमेल गरिदिनुहोस्। अनि यसरी नै घाँसहरू निकालिदिनुहोस्। अनि मैले पहिलाको साल यसरी सानो लिएको हेर्नुहोस् न यो मिनी योभन्दा ठुल्ठुलो पात हुँदैन नि दर्शकबिन। यो वरिपरि यत्रो भएर झ्याम्मै भएर आउँछ हेर्नुहोस् त कस्तो दामी भएको छ। अनि कस्तो क्युट हुन्छ कि हामीले बाहिर बरन्डामा राख्नुको लागि एकदम राम्रो देखिन्छ। हाम्रो यो इन्डोर प्लान्ट छ होइन त एक खेप समयको घाम लाग्नुपर्छ। अनि यसरी नै यो मैले हेर्नुहोस् यो पिनाको पानी अलरेडी मैले रेडी गरेर राखेको छु। अनि यसरी नै पिनाको पानी दिनुहोस्। फेरि जहिले फेरि लिक्विड यस्तो फर्टिलाइजर मलहरू चाहिँ नदिनुहोस् है त दर्शकबिन। यसरी दिनुहोस्। अनि हेर्नुहोस् न मैले यसबाट यो जरा यत्रो आलु अलग्गै एक्स्ट्रा थियो। अनि यसरी रोप्दै कस्तो क्युट भएको छ हेर्नुहोस् न। यसरी नै जेमा पनि यसरी रोपिदिँदा हुन्छ अर्को सालको लागि हामीले सेभ गर्नु। मैले चाहिँ यो किनभने किनेर मात्रै पनि साध्य हुँदैन। कोही मेरो छरछिमेकी मलाई माया गर्ने मेरो सब्सक्राइबरहरू आउनुभयो भने फुल मनपर्छ भने मैले यो बिक्री पनि गर्छु है त। यसरी बिक्री गर्नुको लागि पनि मैले रेडी गरेर राखेको छु। मैले यसरी नै हेल्दी बनाएर बिक्री गर्छु। चाहे एक न एक दिन त यो प्लान्टको आउला नि दिन होइन। अनि मैले यति मेरो घरमा यति साह्रो राखेर नि मैले के गर्ने हजुर मैले अब एक खेप मैले किनेको प्लान्ट हो अब फेरि घरिघरि मैले किन्नु पर्दैन है त दर्शकबिन। अरू मैले यो मल माटो यसको केयर लोकेसन सबै भनिसकेँ। कस्तो लाग्यो हजुरहरूलाई? नयाँ साथी त पक्कै पनि जुड्नु भएको छ। जुडिओरी एकदम धन्यवाद भन्नु चाहन्छु। मेरो सब्सक्राइब पनि बढिरहेको छ हजुरहरूको दया कृपाले मायाले। म यसरी नै नयाँ जानकारीहरू हजुरहरूलाई दिइराख्ने छु। हेरिओरि सब्सक्राइब गरिओरि बेल बटनलाई प्रेस गर्नु अवश्य पनि नबिर्सिनु होला है त। अनि अरू साथीहरूले नि नेक्स्ट इयरको लागि यसरी लगाउनुहोस् भन्नु चाहन्छु। त्यसैको लागि सेयर गरिदिनुहोस्। हजुरहरूको मनमा कस्तो लाग्यो मलाई कमेन्ट लेखी पठाउनु होला। मन परेन। अनि त्यही त हो लाइक सेयर कमेन्ट सब्सक्राइब त चाहन्छु तपाईँको दिदीले। अनि हजुरहरूले लाइक सेयर कमेन्ट सेयर सब्सक्राइब गरिदिनु भयो भने
मलाई पनि त जोस जागर आउँछ अरू भिडियो बनाउनुको लागि। अनि अहिलेको लागि चाहिँ म यही बिदा लिन चाहन्छु। मेरो यो कस्तो लाग्यो यो क्यालेडियमको दर्शकबिन मलाई प्रतिक्रिया दिनुहोस् है त। म नेक्स्ट भिडियोमा फेरि भेट हुनेछु। अहिलेको लागि यही नमस्कार भन्नु चाहन्छु। थ्याङ्क यू, बाई बाई।